आजको हाम्रो विषय रहेको छ लत। कुनै पनि काम या कुरामा निरन्तरता दिइराख्नु, जुनले चाहिँ हाम्रो दुवै मन र मस्तिष्क र हाम्रो शरीरलाई त्यसले दीर्घकालीन रूपमा चाहिँ हानि गर्छ भन्दा भन्दै पनि त्यसलाई नै लगातार रूपमा गरिराख्नुलाई चाहिँ लत भनिन्छ। मानिसहरूलाई चाहिँ अनेकौँ किसिमका लतहरू लागेका हुन्छन्। कसैलाई ड्रग्स लागु पदार्थको सेवन गर्ने लत लागेको हुन्छ, कसैलाई चाहिँ सामाजिक सञ्जालको लत लागेको हुन्छ, कसैलाई चाहिँ एकदमै धेरै घुम्ने लत लागेको हुन्छ, कसैलाई एकदमै धेरै केही न केही हुन्छ नि, एउटा कुराबाट स्विच भएर अर्को कुरामा सामानहरू हुन्छ नि, त्यो किनमेलको लत लागेको हुन्छ भने अरूहरू पनि यस्तै थुप्रै लतहरूबाट चाहिँ हामी मानिसहरू चाहिँ गुज्रि नै रहेका हुन्छौँ। अब लतले चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ हाम्रो हाम्रो दीर्घकालीन रूपमा हामीले जुन जिन्दगी जिउँछौँ नि, त्यसमा चाहिँ एकदमै धेरै नकारात्मक असर पारिरहेको हुन्छ। अब स्टार्टिङको फेजहरूमा भनेको जब पनि कुनै पनि कुराहरूलाई स्टार्ट गरिन्छ नि, त्यो बेलामा चाहिँ ती कुराहरू एकदमै सुन्दर लाग्छ। त्यसले चाहिँ ओहो मलाई त के नै राम्रो गरिरहेछ, यसलाई त मैले जतिखेर चाह्यो त्यतिखेर त्यसलाई मैले रोक्न सक्छु, यसले मेरो बडीलाई पनि नकारात्मक असर गरेको छैन र यसले अरू घर समाजलाई पनि त के नकारात्मक असर गरेको छैन भन्ने कुराबाट त्यो स्टार्ट हुन्छ। जब त्यो लत बन्दै जान्छ, कुनै पनि कुराहरूलाई हामीले रिपिटेडली गर्दै गरिरह्यौँ भने चाहिँ त्यो हाम्रो प्र्याक्टिसबाट चाहिँ त्यो ह्याबिट फर्म हुन जान्छ र त्यसको हामीलाई बानी लाग्छ र त्यसलाई लत भनिन्छ। अब लागु पदार्थको सेवन चाहिँ कसरी सुरु हुन्छ भने अब 10देखि 25 या 22-23 उमेरका मानिसहरूलाई हेर्ने हो भने चाहिँ उनीहरूले खासमा चाहिँ साथी सङ्गीको देखेर अब कस्तो कुल देखिन्छ भन्ने कुराहरू त्यो सुनेर, अब त्यसमा पनि कम्पिटिसन गरेर, अब ऊ जस्तो इन्भाइरोमेन्टमा छ त्यस्तै कुराहरूले उसलाई इफेक्ट गरेर हुन्छ नि, रमाइलोको लागि सुरु गरेको हुन्छ भने अब 20देखि 30 या 25देखि 35 40 त्योभन्दा बढी उमेरका मानिसहरूले चाहिँ आफ्नो जीवनमा भएका उतार चढावहरू, त्यो कुराहरूलाई अब कर्तव्यहरू पनि त्यही अनुसार बढ्दै जान्छन्, त्यो कुराहरूलाई राम्रोसँग निभाउन नसक्दा चाहिँ त्यो पेन भुलाउनको लागि चाहिँ लागु पदार्थको सेवन गरिरहेका हुन्छन्। अलिकतिबाट स्टार्ट हुँदै गएको त्यो बानी चाहिँ पछि गएर लतमा फरिन, त्यो समाज ऊ जस्तो इन्भाइरोमेन्टमा छ नि, त्यो इन्भाइरोमेन्टमा सबैले खाइरहेछ, सबैले गरिरहेछ भनेपछि किन पनि मैले नगर्ने भन्ने कुराबाट पनि उसले त्यो लागु पदार्थको सेवन सुरुवात गरेको हुन्छ भने सामाजिक सञ्जाल पनि त्यस्तै नै हो। अब सबैजनाले गरिरहेको छ, मैले किन नगर्ने त, किन फरक हुने त भन्ने किसिमले पनि अब सामाजिक सञ्जालहरू चलाउनेदेखि लिएर त्यहाँनिर पोस्टहरू गर्ने, पिक्चरहरू राख्ने, आफ्नो लाइफका प्रब्लमहरू सेयर गर्ने, यस्तो कुराहरू चाहिँ भइरहेका हुन्छन्। साथै यो कुनै पनि कुराहरूबाट चाहिँ हामीलाई लत लाग्यो भने चाहिँ त्यो पछि गएर चाहिँ त्यसले हामीलाई त्यो कुराहरू गर्न नपाउँदा चाहिँ त्यो मान्छेलाई डिप्रेसन या अरू एन्जाइटी डिसअर्डरबाट पनि उसले जिन्दगी गुजार्नु परेको हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ कसैले चाहिँ अवेरनेस र त्यसको नलेजको कमीले गर्दाखेरि पनि त्यो स्टार्ट गरेको हुन्छ। उसलाई चाहिँ थाहा हुँदैन कि लैलैमा लाएर हो त नि, गरम न त भनेर लागेको हुन्छ र बिस्तारै गर्दाखेरि उसलाई त्यो उसलाई बानी परेको हुन्छ, जुन छुटाउन उसलाई निकै गाह्रो हुन्छ। अनि लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूको जीवनमा थुप्रै किसिमका समस्याहरू अरू नर्मल मान्छेले भन्दा पनि धेरै भोग्नु परेको हुन्छ। जस्तै कि उनीहरूको रिलेसनसिपहरू चाहिँ अब टुट्ने चान्सेसहरू बढी हुन्छ, किनभने अर्को मान्छेले त नर्मल एक्सपेक्टेसन गर्छ नि त रिलेसनहरूमा, चाहे त्यो फ्यामिलीसँगको होस्, चाहे त्यो साथी सङ्गीसँगको होस्, चाहे त्यो अब विवाह भएर श्रीमान श्रीमतीको होस् या प्रेमी प्रेमिका जो पनि हुन्छ नि, उनीहरूको त एउटा एक्सपेक्टेसन
हुन्छ त्यो कुराहरूलाई चाहिँ एकदमै धेरै अब ह्यान्डल गर्न सक्दैन नि त, ह्यान्डल पनि कति हदसम्म गर्ने भन्ने कुराहरूलाई चाहिँ अब गाह्रो हुँदै जाँदाखेरि चाहिँ त्यो रिलेसनहरू टुट्ने पनि हुन्छन् लागु पदार्थ सेवन गर्ने मानिसको किसिममा। साथै ऊ समाजबाट पनि एकदमै धेरै घृणित भइसकेको हुन्छ, समाजले पनि पचाउन नसकेको स्थितिहरूबाट गुज्रिरहेको हुन्छ। साथै ऊ अब यो मुद्दा मामिलाहरूमा पनि एकदमै धेरै पर्न जान्छ, उसले चाहिँ आफ्नो हेल्थ कन्डिसन पनि एकदमै नराम्रो हुँदै गइरहेको महसुस पनि गर्न सक्छ। अनि उसले लिभर भयो, लिभरसँगका भयो, सास प्रश्वाससँगका भयो, अनि अल्सरदेखि लिएर क्यान्सर जुनले चाहिँ जिन्दगी पनि लिन सक्छन् जस्ता रोगहरूसँग पनि उसले गुज्रिनु पर्ने हुन्छ भविष्यमा गएर। अरू त्यस्तै भनेको चाहिँ उसको ब्रेनको अर्डर जुन हुन्छ त्यो लागु पदार्थको सेवनले गर्दाखेरि चाहिँ त्यो अर्डर बिगारिदिन्छ र त्यो अर्डरलाई चाहिँ बिगारेपछि ब्रेनको कनेक्सनहरूमा चाहिँ चेन्जेस आउन सक्छ। त्यसले गर्दाखेरि अहिले जति पनि लतहरू छन् नि त्यसले चाहिँ सबैभन्दा धेरै असर गरेको भनेको चाहिँ अहिलेका युवा पुस्ता जसले चाहिँ अब आफू विकसित सँगसँगै घर समाज र देशको पनि विकास गर्नुपर्ने कर्तव्य हुन्छ। अब उनीहरू नै यो कुरामा लाग्दाखेरि चाहिँ हाम्रो आफ्नै अब उसको आफ्नै जिन्दगीको पर्पस पनि कतै छुट्छ र साथै अब देश त धेरै टाढाको हो, घर र समाजलाई पनि विकसित गर्न निकै गाह्रो हुन्छ। अब त्यही भएर चाहिँ अहिलेको यङस्टरलाई चाहिँ अब गभर्मेन्टले नै चाहिँ सर्टेन कुराहरूको अवेरनेस दिन, अब कुनै कुराहरूमा फेसिलिटी छ भने फेसिलिटिज दिन चाहिँ एकदमै धेरै जरुरत छ कि जब कि उनीहरूले त्यो राइट पाथहरू फलो गर्न सकुन्। अब यो कुराहरू भनेको चाहिँ यस्तो हो, समाजले कुन कुरालाई कसरी लिइरहेछ, कुन कुराहरूलाई चाहिँ राइट हो त्यो कुरालाई कतिको फलो गर्नुपर्छ र कुन कुराहरूलाई चाहिँ नेगेटिभली इफेक्ट गर्छ भन्ने कुरालाई चाहिँ छोड्दै जानुपर्छ। अब हामी भनेको आज नै मर्छौँ या भोलि नै मर्छौँ भन्ने त ठेगान हुन्न नि त, तर कुनै पनि कुरा होस् या काम गर्दाखेरि चाहिँ म आजको लागि रमाउने मात्रै भनेर पनि हुन्न क्या, त्यसले मलाई कतिको इफेक्ट गर्छ त्यसले मेरो बडीलाई, माइन्डलाई, मसँग रिलेटेड अरू मान्छेहरूलाई पनि कतिको इफेक्ट गर्छ, चाहे त्यो लङ टर्ममा होस् चाहे सर्ट टर्ममा होस्, त्यसले मलाई कतिको इफेक्ट गर्छ भनेर गर्नुपर्ने हुन्छ। अब हरेक मान्छेको त्यो एज सँगसँगै चाहिँ कर्तव्यहरू पनि नर्मल कर्तव्यहरू चाहिँ हुन्छन्। त्यो कर्तव्यहरूलाई सँगसँगै लग्यो भने चाहिँ अब हामीले आफ्नो लाइफको पर्पस पनि फुलफिल गर्छौँ, हामी आफै पनि केही हो भन्नेवाला हुन्छौँ र बुझ्छौँ पनि। यदि हामीले आफ्नो लाइफको पर्पस थाहा नभएर हामी यस्तो एडिक्सनहरूतर्फ लाग्यौँ भने चाहिँ यसले हामीलाई नै असर गर्छ भन्ने कुराहरू बुझेर चाहिँ यदि छ भने पनि अहिलेदेखि नै छोड्नु भयो भने चाहिँ बेटर हुन्छ। अब कति धेरै मान्छेहरूलाई चाहिँ जसले होइन रक्सी पिउँछ, जसले सिगरेट खान्छ, जसले ड्रग्सको कन्जम्सन गरिरहेको हुन्छ, जसलाई चाहिँ त्यो सामाजिक सञ्जालहरू एकदमै धेरै चलाउनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ हुन्छ नि उहाँहरूले म भोलि अब हुन्छ नि केही समयपछि म छोड्छु नि त भन्नेवाला गरिरहनु भएको हुन्छ होइन। तर तपाईँले भोलि भन्नुभयो भने चाहिँ त्यो भोलि कहिले पनि आउँदैन कि कुनै पनि कुराले तपाईँलाई नकारात्मक असर गर्छ। तपाईँले केही कुराहरूलाई टाइम दिएर तपाईँको आफ्नो पैसा हेर गरेर आफ्नै जिन्दगी खेर फाल्नुभन्दा त त्यसले अरूलाई पनि त जिन्दगी दिन सकिन्छ नि त। त्यही भएर चाहिँ त्यो कुराहरूलाई राम्रो समय र पैसा दुइटै जिन्दगीमा चाहिँ एकदमै धेरै आवश्यकता हुन्छन्। यसलाई चाहिँ कसैको जिन्दगी परिवर्तन गर्नलाई पनि एकदमै धेरै सहयोग गरेको हुन्छ। त्यसैले अब हुन्छ नि कुनै पनि कुराहरूको लत लागेको छ भने चाहिँ तपाईँलाई भोलि भनेर नबस्नुहोस् होइन। कुनै कुराले तपाईँ आफै पनि त एनालाइज गर्न सक्ने हुनु भइसकेको छ। यदि हुनुभएको छैन भने पनि त तपाईँको समाजमा कोही यस्ता व्यक्ति हुन्छन् जसले चाहिँ तपाईँलाई राम्रो गाइडेन्स दिन सक्छन्, जस्तै जुन कुरा गर्दाखेरि ठिक हुन्छ, जुन कुरा गर्दाखेरि बेठिक हुन्छ भन्ने कुराहरू बुझ्नुहोस्। अब सिगरेट खाएर, अब रक्सी पिएर, ड्रग्सको कन्जम्सन गरेर, सोसल मिडिया नै मात्रै चलाएर त
ठिक हुन्छ भन्ने त हुन्न नि त। तपाईँलाई चाहिने टाइममा सोसल मिडियाहरूको युटिलाइजेसन गर्नु राम्रो हो, त्यसबाट सिक्नु, त्यसलाई प्रपर युटिलाइजेसन गरेर अगाडि बढ्नु राम्रो होइन। तर कुनै पनि कुराले तपाईँलाई दुइटै अब हुन्छ नि, तपाईँलाई इकोनोमिकल्ली पनि असर गरिरहेछ, तपाईँलाई फिजिकल्ली पनि हार्म गरिरहेछ, सोसाइटीमा पनि तपाईँलाई हार्म गरिरहेछ भने त्यो कुराहरूलाई छोडेर अगाडि बढ्नु नै बेटर हुन्छ। अहिले पनि ढिलो भएको छैन कुनै पनि राम्रा कुराहरू गर्न या केही कुराको राम्रो सुरुवात गर्नलाई चाहिँ कहिले पनि ढिलो भएको हुँदैन। अहिले पनि ढिलो भएको छैन, तपाईँ अगाडि बढ्नुहोस् होइन। तपाईँलाई आफ्नो नजिकका मान्छेहरूबाट सहयोग चाहिन्छ, माग्नुहोस्, के कसरी गर्न सकिन्छ त्यो कुराहरूमा ओर गर्नुहोस्। भनेको जस्तो सजिलो नहोला, तर तपाईँले गर्न स्टार्ट गर्नुभयो भने चाहिँ त्यस्तो गाह्रो भन्ने पनि हुँदैन। त्यही भएर से नो टु ड्रग्स। अब हुन्छ नि त्यो सोसियल मिडियाहरूको पनि युटिलाइजेसन राम्रोसँग गरिदिनु, राम्रोसँग गऱ्यो भने राम्रै हुन्छ होइन। कुनै पनि कुरालाई राम्रो रूपमा लिएर राम्रो रूपमा गर्दै गयो भने राम्रो हुन्छ, र कुनै पनि कुराको मिसयुटिलाइजेसन भयो जहाँ पनि नराम्रो हुन्छ। जहाँ पनि त्यो चिनी पनि अलिकति बढी खायो भने नमिठो लाग्न सक्छ भन्छ नि, त्यस्तै नै हो सबै कुराहरू जिन्दगीमा। सबै कुराहरूलाई ब्यालेन्स गर्दै लयो भने राम्रो हुन्छ। त्यही भएर सबै कुराहरूलाई ठिक्क मात्रामा कसरी लग्नपर्छ भन्ने कुराहरूमा ध्यान दिएर, अब कुनै कुराको बारेमा आफूलाई थाहा छैन, कुनै कुरा आफूले गर्दाखेरि ठिक जस्तो लाग्छ तर त्यो आफूलाई थाहा छैन भन्दा पनि आफूका नजिकका व्यक्तित्वहरूसँग सोधेर अब लागु पदार्थको सेवन र सोसियल मिडियाको चाहिँ एकदमै राम्रोसँग युटिलाइजेसन गर्नु भन्ने चाहिँ मेरो खासमा सन्देश यति नै हो। धन्यवाद।